साथीहरु नमस्कार। है आज पनि फेरि T20 म्याच को केही कुराहरु लिएर आएको छु। आज भएको T20 मा पनि एकदमै शर्मनाक हार भयो नि त हाम्रो नेपाली बोलरहरुले। बोलरहरुले त काम गरेन, ब्याटिङ लाइन पनि त्यस्तै। नम्बियाले दिएको 206 रनको टार्गेट चेस गर्नु, पहिला ब्याटिङ गर्नु उत्रेको ओपनर जोडी आसिफ शेख र कुशल भुर्तेल, जहाँ यति ठुलो रन चेस गर्नु छ, पहिल्यै सुरुमै विकेट, पहिल्यै बलमा विकेट जाँदाखेरि एकदमै टिमलाई दबाव हुन्छ है। त्यहाँमाथि फेरि आसिफ शेखले पनि त्यही हो। आसिफ शेखले नि खासै राम्रो खेलिरहेको छैन, एकदमै बेकार लागेको छ है साथीहरू। आजको के अरे 2020 म्याच बोलिङ लाइन, त्यहाँदेखि केही छेडसम्म कप्तान रोहित पौडेल र कुशल मल्लले केही राम्रो गर्न खोज्दै फेरि उनीहरू पनि पहिलो लट वापस भयो है। अनि भूपेन्द्र सिंह एरीले धेरै कोसिस गरेको है, एउटा क्याच ड्रप भयो त्यही पनि धेरै कोसिस गरेको हो। बाँकी खेलाडीहरू, नयाँ खेलाडीहरू यो 2020 अनिल शाह जस्तो विस्फोटक बल्लेबाजलाई नखेलाएर कहाँ कहाँदेखि झ्यास सोथरहरू लिएर आउँछ। अनि के अरे त्यति राम्रो ब्याट्सम्यान है, चलेको ब्याट्सम्यान अनिल शाह, एकदमै हिटरलाई विश्राम दिएर चाहिँ विवेक यादव, सन्दीप जोरा अनि अर्को एकजना बोलर के हो अचम्मै छ। तिन बोलर एक गेममा एक बोलर एक खेलाडी चेन्ज गर्दा भइहाल्यो त खेल गर्दा पनि। जहाँ गुलसन्जा फलअप चलिरहेको छ यो सिजनमा पुरै, गुलसन्जालाई पनि जबरजस्ती टिममा खेलाउनु जग्गा दिइरहेको छ। गुलसन झाको ठाउँमा अरू राम्रो छ नि। गुलसन झाले एकै ओभर त बोलिङ गरेको, बोलिङमा त बेकार भइहाल्यो, ब्याटिङ पनि त्यस्तै छ। अलराउन्डरको नाम दिएको छ, कसरी अलराउन्डर भन्ने। सोमपाल कामी 8 नम्बरको ब्याटिङ गर्न आए पनि केही हदसम्म उसले म्याचलाई पलटेको थियो, तर ऊ पनि धेरै बेर टिक्न सकेनन्, 25-26 रन बनाएर आउट भए है। नेपाली क्रिकेट चाहिँ हुन चाहिँ राम्रो कप्तान र यो कोचकै ठुलो गल्ती छ। जहाँ अनिल शाहलाई आज मौका दिनुपर्ने हो, आफ्नो घरेलु टिममा यति बेकार शर्मनाक हार हुन पनि लाजमर्दो, हामी फ्यान्सहरूलाई पनि कस्तो नरमाइलो लाग्ने रहेछ साथीहरू। एकदमै चित्त बुझ्दैन क्या नेपाली खेलाडीहरूको। भूपेन्द्र सिंह एरीले राम्रो खेलेको हुन् आज, तर ऊ पनि गलत सट खेलेर बाउन्स बललाई जबरजस्ती बललाई टेकाउने भएको पछि क्याच किपिङले क्याच गरेर आउट हुन पुग्यो। एकदमै दुःखदको कुरो, यति ठुलो गल्ती गर्दैछ नेपाली टिमहरूले। अनिल ओपनिङमा अनिल शाह र कुशल भुर्तेललाई नउतारेसम्म नेपालको टिम स्ट्रङ हुँदैन। अनिल शाहलाई मौका दिनै पर्छ, ताकि उसको ब्याटिङ, उसको आक्रामक शैली हामीले देखिसकेका छौँ। जबरजस्ती कहाँ कहाँदेखि नयाँ खेलाडीहरू, एकचोटि 3 खेलाडी चेन्ज, दुःखको कुरो है। त साथीहरू यति भन्दै मेरो रोड स्टुडियोको भिडियो यहीँ समाप्त गर्छु। बाई।